राजा वीरेन्द्रले मलाई गएर यो चाहिँ हस्ताक्षर नगर महाकालीमा राम्रो छैन भन्दा मैले राजालाई टेरिन र गएर सही गरेँ दिल्लीमा पो हुन्छ बा यति विषय होइन। एक चम्चा पानीमा डुबेर मर्नुपर्ने भयो त्यस्तो भन्ने मान्छे के गरे त्यो अझ उ गर्छ। अब महाकाली सन्धि राम्रो भयो भए यो 28-29 वर्षसम्म त्यो सही गरेको चाहिँ सन्धि एक पाइला बढाएको छैन, किन त्यसमा राष्ट्रघात भएको छ है। 2 महिनामा हुने काम बनाएको छ त्यहाँ डिपिआर बन्ने, 28-29 वर्ष भयो बनाएको छैन। 2 वर्षमा चाहिँ फाइनेन्सिङ हुने, 8 वर्षमा त पञ्चेश्वर बाँधे बन्ने भनेको चाहिँ 28 वर्ष भइसक्यो। 12-2ले के भन्छ त्यहाँ 12-2ले के भन्छ भने 10 वर्ष या अगाडि यसको पुनरावलोकन हुन्छ भनेको छ। 3वटा 10 वर्ष गइसक्यो भएको छैन, किन सोध्नु होला। त्यो सन्धि सही गर्ने चाहिँ 30 वर्ष अगाडि प्रधानमन्त्री र विपक्षीका नेता उही शेरबहादुर उही खड्गौली आज पनि तिनै छन् है। अनि यो देशमा युवाले मेरो यहाँ भविष्य छ भने कसरी पत्याउने, एयरपोर्टमा जानुहोस् दिनको 3000-5000 कतिले चाहिने टाटा बाई बाई यो व्यवस्थामा हामीलाई विश्वासै छैन भनेर हिँडिरहेका छन्। तपाईँ हाम्रो कुरा हामी बुढाहरूको नपत्याउँ होइन, तिनलाई त पत्याइदिउँ न, भविष्य छैन भनेर त हिँडिरहेछन् दिनदिनै होइन। +2 पास गर्न पाएको छैन, सबैजना बाहिर हिँड्ने भन्छन्, किन यहाँ कसैलाई विश्वास छैन। विद्युत हुनुहुन्छ त्यसले गर्दा म अहिले मेरो टाइम स्टप वाच पनि राखेको छु 15 मिनटलाई। म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि देश राष्ट्र कसरी जन्मिन्छ भन्दाखेरि ओटो फन बिस्मार्क जसले चाहिँ जर्मनलाई युनिफाई गरे उनले के भन्थे ब्लड एन्ड आइरन, रगत र हतियारले। र यस्तो खालको देश बनेको अमेरिका हो लडाइँ लडेर, जर्मनी हो र धेरै संसारको मान। नेपालमा पृथ्वीनारायण शाहले यो 22-24 सबैलाई एउटा राष्ट्र बनाउनु भएको त्यो एकीकरण नै पनि युद्धबाट भएको हो, ब्लड एन्ड आइरन भएको हुनाले यो स्थापनामै पनि शाहवंशको एउटा ठुलो देन छ, नत्र यो नेपाल भन्ने कुरा अहिले रहँदैन थियो। त्यसपछि त्यस बेलामा यो 1743 मा यो सुरु भयो। त्यसपछि 1744 मा रबर्ट क्लाइभ भन्ने बेलायती उपद्रव एकदम बदमास मान्छे 18 वर्षको काँधो भएको त्यो इन्डियामा आयो र इन्डियामा आएर इन्डियालाई चाहिँ पहिलो कोलोनाइज गर्ने मान्छे पनि त्यही हो। इन्डियाको पहिलो गभर्नर रबर्ट क्लाइभ। हेर्नुहोस् उताको र यताको यहाँको युनिफिकेसनको अभियान र उताको त्यो इस्ट इन्डिया कम्पनी बढ्ने अभियान सँगसँगै भयो हुनाले त्यसबेला बेलायतीले नेपाललाई हमला गर्न खोज्यो। त्यसबेला हामी बरोबरमा थियौँ, सिन्धुलीगढीमा बेलायती हराइयो, मुसलमान आए, मुसलमानलाई हराइयो। कसले गरेको भन्दाखेरि त्यस बेलामा हाम्रो राज्य राजाको अन्तर्गतको राज्य बलियो थियो, सुरक्षा एकदम बलियो थियो र हामी पनि यो साउथ एसियाको पावर हाउस जस्तै थियो। कल्पना गर्नुहोस् अहिले इन्डिया एक डल्लो नभएको भएदेखि नेपाल सुप्रिम बलियो हुन्थ्यो। त्यसले यो कुरा हामीले बिर्सनुहुन्न। चीनसँग लडाइँ लडियो, 3टा, तिब्बतसँग लडाइँ लड्यो, 3टा लडाइँमा पनि गोर्खाले कहिले हार्यो, कहिले जित्यो, कहिले बरोबरी तर अस्तित्व राख्न सक्यो। त्यसपछि यो पनि त्यही बेलामा जुन बेला हाम्रो राजतन्त्र प्लस राज संस्था थियो। त्यसपछि जब जङ्गबहादुर आए, जङ्गबहादुरले सत्ता लिए पनि राजाको अस्तित्वलाई जस्ताको तस्तै इस्टाब्लिस गरेर राखिएको थियो, किन उनलाई थाहा थियो कि राजाको महत्त्व बेलायती पनि राजा भएको हुनाले, कोलोनियल पावर भएको हुनाले हाम्रो पनि यहाँ त्यो हुनुपर्छ भन्ने खालको कन्सियसले गर्दा राणा सरकारले राजालाई कमजोर बनाएर राखे 104 वर्ष, तर राज संस्थालाई आफ्नै पोजिसनमा राखे, शक्ति दिएनन् तर उसको पोजिसनलाई एक्ज्याक्टली श्री 5 को श्री 5 मै राखे। त्यसले गर्दा नेपालको अस्तित्व बच्यो। जङ्गबहादुर पछि तपाईँको यदि राणाको सरकारले आफू के गरे त भन्दाखेरि लडाइँ नलडिकन 4 मुलुक जिते डिप्लोमेसीको थ्रुबाट। त्यसमा पनि शक्ति जति पाएको थियो राजाको पञ्चपत्रबाटै पाएको हो नि, उसले आफैले गरे त होइन, आफैले क्रिएट गरे होइन। राजाको अस्तित्व त्यस बेलामा पनि थियो। त्यसपछि चन्द्र शमशेर देशलाई बचाउनु पऱ्यो, बेलायतीलाई पुँजी पार्नु पऱ्यो, फर्स्ट वर्ल्ड वारमा मान्छे पठाए र 1923 को नेपाल सार्वभौम सत्ता हुने र सार्वभौम सत्ता चाहिँ नेपाल इज अ सभर्न कन्ट्री भन्ने कुरा नभएको भए इन्डिया भारत विलय भएर इन्डियाको सबै 550वटा राजा रजौटा विलय हुने बेला नेपाल पनि हुन सक्थ्यो। यो पनि राज संस्थाको उपलब्धिमा लिनुपर्छ, किनभने त्यस बेला पनि त्यहाँ कुनै पनि
राजा र जनताको शक्ति अथवा राणा शक्तिको बिचमा क्ल्यासेस थिएन, किनभने हामीले राज संस्थाको सधैँभरि टलरेन्स एकदम सौहार्दता सधैँ सधैँ देख्छौँ। त्यसो तपाईँलाई थाहा छ 7 साल क्रान्तिमा पनि राजा र जनताको जोइन्ट एफर्टबाट भएको हो, पोलिटिकल पार्टीबाट भएको हो र यही कुराहरूलाई हाम्रा सबै राजाहरूले राखेर आएका छन्। जो महेन्द्र सरकारले अन्तर्राष्ट्रिय युनाइटेड नेसन्सदेखि सम्पूर्ण कुरा गर्ने देखेर विकासमा जे गर्ने बक्स्यो त्यो कुरो त अहिलेको कुनै पनि राजाको सबभन्दा धेरै र नेपालको इतिहासमा पनि त्योभन्दा ठुलो छोटो समयमा त्यति धेरै उपलब्धि भएको छैन, त्यो ऐतिहासिकै हो। त्यसले गर्दाखेरि त्यसपछि तपाईँको वीरेन्द्र सरकार राजा हुन पाउने बित्तिकै उहाँको पालोमा पनि सबैभन्दा पहिला नेपाललाई शान्ति क्षेत्र बनाउने भनेर 126वटा देशका VVIPलाई बोलाएर त्यो प्रस्ताव गरेको दुर्भाग्यपूर्ण तरिकाले हाम्रो छिमेकी राष्ट्रले नै पहिला त्यसलाई नेगेटिभली लिएको हुनाले अहिले उसैलाई घाटा परेको छ। यदि नेपाल सधैँभरि याद गर्नुपर्छ, हामीले बोल्नुपर्छ, यदि हामी शान्ति क्षेत्र भइदिए भए 1400भन्दा बढी किलोमिटर चीन र भारतको बिचको उसमा हामीले गार्ड गरिराखेका छौँ, हामीले सुरक्षित राखेका छौँ। यसमा उनीहरूको सेना खटाउनु पर्ने भएदेखि स्क्रिमेज हुने भइदिए कति खर्च हुन्छ र के मात्रै हुन्थ्यो होला, त्यसले इतिहास हामी कल्पना गर्न सक्दैनौँ। त्यसमा भएन, तर त्यसपछि फेरि सुरक्षामा यो कुरा नभएपछि नेपालले हाम्रो त्यो हाम्रो पिसको एउटा कस्तो विषय मैले यो हाम्रो सुरक्षाको मूल नीति, राष्ट्रिय मूल नीति भएर नेपालको स्ट्रेटेजिक थिङ्किङको पहिला डकुमेन्टेसन भएको छ, त्यो मसँग कपी छ। इकोनोमिक, सोसियल, कल्चरल हरेक कुरामा हरेक उसमा कुनै पनि ठाउँ छेकेको छैन। त्यसले गर्दा हामी सुरक्षा, म पुलिसबाट आएको हुनाले जम्मा आर्मी नेपाल सशस्त्र प्रहरी गर्दा 3,50,000 फौजको कुरा गरेर हामी सुरक्षाको कल्पना गर्न सक्दैनौँ। हो नेपाली जनता र राज संस्था र अहिले जति सरकारको अवयव छन् यी सबै कुराको संयुक्त कामलाई नै हामीले राष्ट्रिय सुरक्षा र सुरक्षाको पोलिसीमा हाल्नुपर्छ, सोच्न सक्नुपर्छ। त्यसले गर्दाखेरि अब राष्ट्रिय मूलनीति भयो। त्यसपछि तपाईँलाई थाहा छ 2046 सालमा म डिएसपी थिएँ, म 33 सालमा पुलिस इन्सपेक्टर भएको। 36 सालको कुरा गरौँ, 36 सालमा भारतबाट बिपी कोइराला उहाँलाई प्रेसर भएर इन्दिरा गान्धीको सोचाइले गर्दाखेरि आउनुभयो, मेलमिलापको लागि यहाँ कुरा भयो र उहाँको औषधि गर्दाखेरि सरकारबाट पनि उ भयो। त्यसपछि राजा सरकार आफैले ल जनतालाई चित्त बुझेर जनमत गरौँ, यो कसले गर्यो? अहिलेको जस्तो विद्रोह गरेर आएको होइन, 63 साल जस्तो सरकारले नै जनताको भावना बुझेर ल अब चाहिँ बहुदल कि निर्दल भनेर उहाँले राख्नुभएको कसले भन्दाखेरि त्यो सरकारको इनिसिएटिभ हो। त्यो स्वर्गीय राजा वीरेन्द्रको इनिसिएटिभ हो। भने राजाले जनता लड्नुहुन्न, जनता मारिनुहुन्न, जनता ठिक हुनुपर्छ र यो देश शान्तिपूर्ण हुनुपर्छ भन्ने खालको सोचाइलाई यहाँले अन्डरस्ट्यान्ड गर्नुपर्छ। त्यसपछि 46 साल भयो। 46 सालमा तपाईँलाई थाहा छ पोलिटिकल्ली नाकाबन्दीमा थियो। चाक्सीबारीमा चन्द्रशेखरदेखि सुब्रमण्यम स्वामीदेखि 4 जना उताबाट आएका थिए। सेन्ट्रल कमान्ड त्यहाँ भयो। काङ्ग्रेस र कम्युनिस्टको पनि जमघट जोडियो। त्यसपछि एसके सिंह भन्ने स्पेसल राजदूत भारतबाट आएर सरकारलाई के कुराहरू प्रेसर गरेर भन्दाखेरि म अरूलाई दिन्न, म नेपाली जनतालाई नै दिन्छु भनेर उहाँले बहुदल डिक्लेयर गरेर गणेशमानजीलाई ल तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर आफ्नो सत्ताबाट पहिलेबाटै उहाँलाई दिनुभएको थियो। उहाँले नलिएपछि कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुनुभएको थियो। भन्दाखेरि शान्ति र सुरक्षाको लागि बन्दुक होइन, शान्ति र सुरक्षाको लागि डिप्लोमेसी प्लस जनताको माया, जनताको लागि गभर्नरसिप, तपाईँको गार्जियनसिप चाहिन्छ भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि के भयो तपाईँको, त्यसपछि पनि फेरि माओवादीको 52-6 वर्षपछि माओवादी आन्दोलन सङ्घर्ष सुरु भयो। सरकारबाटै जनताले मार्नुहुन्न, नेपालीले मार्नुहुन्न भनेर फेरि अर्को एउटा भिजन, इनिसिएटिभ र दूरदृष्टि राखिबक्स्यो। र त्यसले गर्दाखेरि जुन बेलासम्म माओवादीले सेनाको ब्यारेकमा हमला गरेन
त्यो बेलासम्म सेना परिचालन भएन। त्यसले गर्दा नेपाललाई कतिसम्म शान्ति तरिकाले सही तरिकाले समृद्धि राख्ने र त्यो सोच्नु भएको थियो, त्यो कुरा पनि भएन। त्यसपछि 62-63 पछि जब राज संस्थालाई पन्छाउने काम भयो, राज संस्थालाई पन्छाएपछि अहिले हामी कुन अवस्थामा छौँ? यहाँ मियो भन्ने कहाँ छ? सबै जनताले हेर्ने भन्ने कुरा के छ? कुनै संस्था त्यस्तो छ? तपाईँले जुडिसियरी हेर्नुहोस्, 51 जना सांसदीयहरूको अहिलेको उसले त्यो क्वेसन मार्कमा पर्यो। एक्जिक्युटिभ हेर्नुहोस्, अहिले भिजिट भिसादेखि लिएर मान्छेको मानव तस्करीको कुरामा अन्तर्राष्ट्रिय उसबाट क्वेसनमा आयो। अर्थमा हेर्नुहोस्, नेपाल ग्रे लिस्टमा छ। ऋणमा हेर्नुहोस्, 3 अरब ऋण छ, 3 अरब त ब्याजै तिर्नुपर्छ, 33 अरब त ऋणै छ। के भइरहेको छ? अब हामीले के गरिरहेका छौँ? सरकारलाई हामीले पन्छाइरहेका छौँ। हामीले अहिले मैले किन भन्दा खोजेको, हरेक कुरामा सरकारले तिमीहरू आऊ भनेर अफर गरिबक्छ छ, जनताले इन्भाइट गरिबक्छ। अबको बेला के छ भन्दाखेरि अब यही तालले भयो भने नेपाल अब रहँदैन। अब यस्तो बेला छ, अब पोलिटिकल पार्टीको पालो हो कि पोलिटिकल पार्टीले राज संस्थालाई पनि नेपालको उसमा समेट्न पर्ने बेला भयो। सबैले त्यो तरिकाले कुरा गर्नुपर्ने भयो, किनभने राज संस्था र यो बिना अबको भोलिको भविष्य नेपालको सार्वभौम सत्तादेखि लिएर अस्तित्वको लागि नै मान्छेले प्रश्न गर्न थाले हुनाले अहिलेको राइट टाइम हो। आज जन्मोत्सवदेखि अस्ति सरकारबाट हुकुम भयो, यही मन्तव्यमा वक्तव्य दिइबक्स्यो, घोषणा गरिबक्स्या हुनाले त्यो कुरालाई नै अहिलेको मूल मन्त्र बनाएर हामीले अब ढिलो भइसक्यो। राज संस्था, राजतन्त्र, सरकारलाई पनि यो मेन स्ट्रिममा ल्याएर देश एक्लै भएन भने हिजो अस्ति मात्रै तपाईँको अहिले हेर्नुहोस् फेसबुक यसमा गोर्खादेखि लिएर गोर्खाली के हो, कुमाउ गढवाल के हो भन्ने पछि युट्युब आइरहेको छ। विदेशीले नेपालीलाई अझ विक बनाएर भोलि यो सबै त्यसै गलेर जाओस्, मेरो बाटो सही होस् भन्ने हिसाबले लागिसके। र अब भारत त्यति बलियो हुँदैछ, हाम्रो चाइना त्यति बलियो हुँदैछ, अब खपेर बस्दैन उनीहरूले। हाम्रो कुनै पनि सेक्युरिटी उनीहरूलाई थ्रेट फिल भयो भने कुनै पनि बेला हामीलाई कुनै पनि तरिकाले प्रेसर दिन सक्छ र अडेर बस्न सक्ने न हाम्रो सरकारको हुँदी देखिन्छ, न हाम्रो क्षमता देखिन्छ, न जनता नै एक डल्लो भएर हामीले के गर्न सकेका छौँ त्यो देखिया छैन। समय ढिलो भएको छैन र यो कुरामा, यो अवस्थामा यो कुरामा हामीले सोचेर आफूले मात्र सोचेर आफूले मात्र बुझेर होइन कि अरूलाई पनि कम्युनिकेट गर्दै बुझाउँदै यो नै एउटा कुरा मूल मन्त्रमा, मूल धारमा सरकारलाई, राज संस्थाले पनि समेटौँ र सही काम गर्नु पर्यो र सुरक्षा त्यसपछि मात्रै राष्ट्रिय सुरक्षा भन्ने कुरा कल्पना गर्न सक्छौँ। यो टुक्रा टाक्री तालले र यो काङ्ग्रेस, एमाले, माओवादी भएर आफ्नै पार्टी पुस्ती खेलेर यो देश बस्नेवाला छ जस्तो लाग्दैन मलाई। सुरक्षाको हिसाबमा जिन्दगी बिता हुनाले म अलिकति ओपनली बोल्ने भएको हुनाले देशको सङ्कटमा छ। सबभन्दा ठुलो सङ्कट सुरक्षाको सङ्कट छ, किनभनेदेखि तपाईँको कुनै पनि देशको अवयव भने टाउको हो, मुटु हो, छाला हो। मैले सुरक्षाले जहिले छालासँग जान्छु, छाला हेर्दा इम्पोर्टेन्ट छैन, तर यहीँबाट रोग पस्छ। हाम्रो बोर्डर हेर्नुहोस्, हाम्रो एयरपोर्ट हेर्नुहोस्, हाम्रो कुनै पनि सुरक्षा दिने ठाउँ कति बलियो छ कल्पना गर्नुहोस्, बलियो छ। त्यसले गर्दाखेरि अब टाउको भने सिंहदरबार हो, कसरी सोचिरहेको छ तपाईँलाई थाहा छ, मुटु भने तपाईँलाई थाहा छ। त्यसले गर्दाखेरि यो यस्तो विद्युत वर्गमा यो कुरा भन्नलाई 2 मिनट मैले 15 मिनट भने 17-18 भयो जस्तो लाग्छ। धेरै धेरै धन्यवाद, थ्याङ्क यू भेरी मच। र इगम अहम इगोका कारण एकजुट हुन सकेका छैनन्। अझ राज संस्था र धर्मकै बारेमा पनि समान मत पाइँदैन। अनि आन्दोलन कसरी सफल हुन्छ? जुन कुरा भर्खरैको आन्दोलनले गति लिन नसकेको बाट पनि पुष्टि हुन्छ। दोस्रो कुरा, नियत आन्दोलनकारीलाई पार्टीका लटेट कार्यकर्ता र सरकारले राष्ट्रको सबै स्रोत, साधन र कानुन प्रयोग गरी सजिलै दबाउन सक्छ, जुन दबाइराखेकै छ। तेस्रो कुरा, नेपालको इतिहासमा सबै राजनीतिक पार्टी र गैर राजनीतिक सरकारहरू समेत एकजुट भई कुनै एउटा संस्थालाई मात्र एक्ल्याएर त्यसको विरुद्ध गरिएको आन्दोलन सफल भएको उदाहरण छ।
जस्तो 2007 सालको, 2046 सालको र 2062-63 सालको। यसमा राज संस्थालाई अलग पारेर सबै मिलेर गरेको आन्दोलन सफल भएको हो। अझ अहम कुरा त यस्तो आन्दोलनमा विदेशी र विशेषतः भारतको साथ सहयोग हुनु अनिवार्य देखिएको छ र भएकै छ। चौथो कुरा, सरकार र पार्टीसँग जोडिएको राजनीतिक, सामाजिक र आर्थिक भ्रष्टाचारका मुद्दाहरूलाई विषयान्तर गर्न अहिले मौका हेरी अनेक नयाँ नयाँ विषयका मुद्दाहरू उचाली जनताको ध्यान मोड्ने र जनताबीच विभाजन ल्याउने कार्य सुनियोजित ढङ्गबाट भइराखेको छ। पाँचौँ कुरा, आन्दोलनलाई बिस्तार सुरु गरी उत्कर्षमा पुर्याउन केही समय लाग्छ। त्यसको व्यवस्थापनको लागि राम्रै स्रोत साधनको आवश्यकता पर्छ, जुन जुटाउन धेरै गाह्रो छ। यसैले आन्दोलनको सफलताको लागि मोफसलका र उपत्यकाभित्रका जनताको सहभागिता, सहकार्य र सहयोग अपरिहार्य छ। दोस्रो, नयाँ समीकरणको कुरा गर्नुपर्दा यदि नयाँ सोचसहितको रणनीति अपनाउने हो भने आन्दोलनबाट परिवर्तन अझै पनि सम्भव छ। यहाँनिर नयाँ समीकरणको औचित्य देखिन्छ। अहिले सबै पार्टीहरूमा विद्यमान राज्य व्यवस्था सञ्चालन शैलीबाट असन्तुष्ट, राम्रा छवि भएका र केही गरौँ भन्ने हुटुटी बोकेका नेताहरू राम्रै सङ्ख्यामा छन्। यसैले एउटा पृथक ढङ्गको पहलबाट राष्ट्रिय छवि बनाएका निष्कलङ्क व्यक्तित्व, उच्च नेता र असन्तुष्ट असल नेताहरूलाई ध्रुवीकरण गरी राष्ट्रवादी समूहको गठन गर्नु जरुरी भएको छ। अनि यो समूहले निश्चित राष्ट्रिय मुद्दालाई एजेन्डा बनाई आन्दोलनको आह्वान गर्ने हो भने कुनै न कुनै किसिमको सकारात्मक परिवर्तन सम्भव छ। यस्तो समूहले त्यसपछि बन्ने सरकारलाई स्थिरता दिन पनि सजिलो हुन्छ। सायद अहिलेको उपयुक्त विकल्प त्यही हुन सक्छ। अर्को परिवर्तनको सम्भाग भनेको सेना हो र आम मानिसले वास्तविकता नबुझेर होला सेनाले केही हस्तक्षेप गरिदियोस् भन्ने आकाङ्क्षा राखेको पाइन्छ। तर सेना सरकारको काम कारबाहीप्रति हस्तक्षेप गर्ने चरित्रको छैन नेपालमा। हुन त आन्दोलनले उग्र रूप लिन पुग्यो र धनजनको ठुलो क्षतिको अवस्थाको मूल्याङ्कन भयो भने सेनाले त्यो रोक्न पहल गर्छ। यदि सरकारले आन्दोलन दबाउन सेना परिचालन गर्न चाह्यो भने जनता मारी सरकार जोगाउने कार्यमा सेनाले सहयोग नगर्न सक्छ। यस्तो अवस्थामा सेनाले अवज्ञा मात्र गरिदियो भने पनि आन्दोलन सफल हुन जान्छ। वास्तवमा भू राजनीतिक अन्तर्राष्ट्रिय दबावका कारण प्रत्यक्ष सैनिक हस्तक्षेप सम्भव छैन र टिक्न पनि सक्दैन। तर अनिवार्य परिस्थिति सिर्जना भएमा अप्रत्यक्ष सहयोग हुन नसक्ने भन्ने कुरा पनि छैन, जुन सेनाले गर्न सक्छ। म अब संवैधानिक राज संस्थाको बारेमा केही कुरा राख्छु। नेपालमा अहिले विभिन्न देशी विदेशी शक्तिहरूले आफ्नो स्वार्थ र चलखेलका कारण राजनीतिक, सामाजिक, जातीय पहिचान तथा अधिकार र धार्मिक मुद्दा उठाई समाजमा विभाजन ल्याउन र अस्थिरता फैलाउन सफल भएका छन्। यो राष्ट्रिय अस्तित्व र सुरक्षाको लागि खतरापूर्ण चुनौती हो। यसैले धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, जातीय पहिचान, सहअस्तित्व, भेदभाव रहित समाज र हर क्षेत्रबीच सामञ्जस्यता कायम राख्नु अनिवार्य भएको छ। यस्तो सकारात्मक अवस्थाको सिर्जना राज संस्थाले मात्र गर्न सक्छ। अहिले यिनै कुरालाई आत्मसात गरी राजा ज्ञानेन्द्रबाट बहुदलीय प्रजातन्त्रमा राज संस्थाको औचित्यबारे जिकिरसहित प्रस्ताव गर्नुभएको छ। नयाँ वर्षको शुभकामना सन्देश मार्फत राजा ज्ञानेन्द्रबाट गल्ती कमजोरीहरू नभएका होइन, तर उनीबाट राष्ट्रघात हुने काम चाहिँ भएको छैन। राष्ट्र रहँदा मात्र राज संस्था रहन्छ। यसैले राष्ट्र र राष्ट्रियतासँग राजाको जति स्वार्थ अरू कसको नै जोडिएको होला र यसैले खाँटी राष्ट्रवादी खोज्नु पर्यो भने राजा जतिको राष्ट्रवादी को नै हुन सक्ला र। अब कमी कमजोरीको कुरा गर्नुपर्दा देशका सबै जसो उच्च र माथिल्लो तहका नेताहरूबाट आजसम्म भए गरेका राष्ट्रघात, असम्य अपराध र भ्रष्टाचारको तुलनामा राजा ज्ञानेन्द्रबाट हुन गएको गल्ती कमजोरीहरू गौण हुन जान्छन्। एक कहावत छ, जो जिता वही सिकन्दर भन्ने माहौल छ र यस्तै छ राजा ज्ञानेन्द्रको पोजिसन अवस्था आज।
अहिले तर वास्तविकता भने लुकाउन सकिँदैन। यसैले जनताले राष्ट्रिय हितको लागि राजा ज्ञानेन्द्रमाथि न्याय गर्नै पर्छ। नेपालमा 240 वर्षको राजतन्त्र भनेको वास्तवमा राजाले करिब 55 वर्ष जति मात्रै प्रत्यक्ष र संवैधानिक राजा भएर राज गरे। इतिहासको विभिन्न कालखण्डमा राज संस्था कमजोर हुन पुग्यो र यसको मुख्य कारण थियो कमजोर र स्वार्थी भारदार तथा राज्य व्यवस्था सञ्चालक नेता र गैर जिम्मेवार सेना। यस्तै संस्कारको शिकार हुन पुग्यो राजा ज्ञानेन्द्र, जसको राजा हुने सोच र मानसिकता नै नभएको अवस्थामा राजा बन्न पर्यो। यसरी अपरजट आइपरेको राजकीय जिम्मेवारीमा असल नियत राखी चालिएका केही कदम पनि राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय स्वार्थका कारण सफल हुन सकेनन्। यसमै उनको कमजोरी देखियो र यसैले मान्छेले ठहराएका छन्। अब कस्तो राज संस्था चाहिएको हो हामीलाई, यसबारे प्रश्न हुनु जरुरी छ। राजाबाट नै बहुदलीय प्रजातन्त्रमा अट्ने संवैधानिक राज संस्था स्वीकारिसकेको अवस्थामा राजाको भूमिकाबारे अन्य धेरै शङ्का उपशङ्का गरिराख्नुपर्ने देखिँदैन। अब संवैधानिक राज संस्थाको व्याख्या गर्नुपर्दा सांस्कृतिक, आलङ्कारिक, खोपाको देउता समान वा संविधान प्रदत्त अधिकार सहितको राज संस्था आदि भन्ने बुझिन्छ। हाम्रो देश जनताको प्रकृति, माटो र विशिष्ट विश्व परिवेशका कारण कार्यपालिकाको काममा दखल दिन नपाउने तर राष्ट्रिय अहम हित एवं चासोका विषयमा परामर्शसहित निर्णय गर्न पाउने अधिकार सहितको संवैधानिक राज संस्था हुनु उपयुक्त र व्यवहारिक देखिन्छ। राजा ज्ञानेन्द्रको कुरा गर्नुपर्दा उनले असल नियतका साथ चालिएका केही कदम राजा ज्ञानेन्द्रको गल्ती कमजोरीको रूपमा देखाउन थालियो। 2061 साल माघ 19 गतेको कदमपछि गलत समूहको घेराबन्दीमा परेका राजा दरबारिया भारदारको कमजोरी र सुरक्षा निकायमध्ये पनि सेनाले साथ नदिएको कारण राजाले घुँडा टेक्नु पर्यो। योभन्दा गहन कुरा त भारतको पहलमा भएको 12 बुँदे सहमति, नेपाली राजनीतिक दलका नेताहरूले गरेको राजासँग गरेको सहमतिमा धोखाधडी र भारतकै चलखेलका कारण अवैध तरिकाले नेपालबाट राज संस्थालाई विदा गरियो। यसरी हेर्दा व्यक्ति विशेषको हिसाबमा राजा ज्ञानेन्द्रले जति गुमाउनु परेको र ह्युमिलेसन खप्नु परेको सायद अरू कसैले होला, मुहमा बडा मार्ने रत्न बाहेक। यसैले पनि उनको सहनशीलता, कोपिङ पावरलाई मान्नै पर्छ। आफ्नो पुर्खाले आर्जेको राज संस्था आफ्नै पालीमा मासिन पुगेको दोष लिएर कोही पनि मर्न चाहँदैन र राजा ज्ञानेन्द्रको चाहना पनि त्यही हुनुमा अन्यथा लिनुपर्ने देखिँदैन। यसैले अब राजा हुने बनेको राजा ज्ञानेन्द्र नै हो। राजाको उत्तराधिकारीको विषयमा पनि धेरै सोच्नु जरुरी छैन। पूर्व अधिराज कुमार पारसले आफू राजा नहुने भनिसकेको अवस्थामा उनलाई यसमा जोडेर अन्य सिर्जना गर्नु जरुरी छैन। राजा ज्ञानेन्द्रले आफू पुनः महाराज धिराज भए पश्चात केही समय नाति राजा हिरेन्द्रलाई शिक्षा, दीक्षा र तालिम दिएपछि नातिलाई नै राज संस्था हस्तान्तरण गर्ने कुरा प्राय निश्चित छ। यदि यही कदमले नै आम जनसमर्थन सहितको राज संस्थाको दिगोपन स्थापित हुने तथ्य पनि निश्चित छ। राष्ट्रको स्थायित्वको लागि परिवर्तन पछिको संविधानको कुरा गर्नुपर्दा आजसम्म नेपालमा 7 वटा संविधान बने र त्यसमध्ये 2047 सालको संविधानलाई आधार मानी सबै संविधानमा भएका देश, माटो, सुहाउँदो राम्रा पक्षलाई समाहित गरी संविधानको पुनर्लेखन गर्न सकिन्छ र गर्नुपर्छ र यसैमा राज संस्थाको स्थान निश्चित पनि गर्नुपर्छ। यसैले अबको राजा भनेको शासन गर्ने राजा नभई राष्ट्रिय एकता र सामाजिक सद्भाव कायम गर्ने अभिभावक र संवैधानिक राष्ट्र प्रमुखको भूमिकामा रहने राजा हो। अबको राज संस्था भनेको जनताले चाहेको र जनताले दिएको भूमिकामा बस्ने 21औं शताब्दी सुहाउँदो संवैधानिक राजा हो। अब यस्तो व्यवहारिक संविधानको परिकल्पना गर्नुपर्छ कि जसमा राष्ट्रको मर्म समेटियोस् र जनताको भावना पनि अटोस्। यो मेरो प्रस्तुति चाहिँ नि मैले लेखेको किताब संस्था र व्यवस्था असमञ्जस्य नेपाल, यसको चाहिँ नि राजनीतिक पक्षको चाहिँ नि विश्लेषणको सार संक्षेप हो र यसैको आधारमा मैले आज प्रस्तुतिकरण गरेको छु। यहाँको धैर्यतापूर्वक सुनिदिनु भएकोमा सबैलाई धेरै धन्यवाद। जय देश।
यो कुरा हरिप्रसाद चौडारीले यत्रो मोटो किताब पृथ्वीनारायण शाहले निकाल्नु भएको छ, त्यहाँ मेरो पनि लेख छ, त्यहाँ राम्रोसँग व्याख्या गरिरहेको छ। सारांशमा म के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहले पृथ्वीपथ हाम्रो लागि कसरी यो राष्ट्रको जगमा रहेको छ र त्यो राष्ट्रमा रहेको जगका कुराहरूमा खेलवाड गर्न थालेपछि राष्ट्र नै चाहिँ धराशयी कसरी हुन्छ भन्ने कुरो त्यो ध्यान दिनु जरुरी छ। पहिलो कुरो त पृथ्वीनारायण शाहले यो भेगमा नेपाल यो पहाडी भेगमा मात्र होइन, भारत हिन्दुस्तान इत्यादितिर पनि एउटा कसैले नगरेको एउटा काम के गरे भनेदेखि चाहिँ नि यो राष्ट्र अविभाज्य हो भने। योभन्दा अगाडि के हुन्थ्यो भने राजा रजौटा जो थिए, सुल्तान उनले आफ्नो राज्य छोरा भाइ भतिजामा बाँड्थे। नेपालमै पनि त मल्ल राजाहरूले यो तीनटा चाहिँ नि बाँडेकै हुन् नि होइन। तर पृथ्वीनारायण शाहले चाहिँ पहिलोचोटि सायद नेपालको इतिहासमा होइन यो अविभाज्य हो, एक हो, यो बाँडिँदैन भन्ने प्रथा ल्याए। भन्नुको मतलब पहिलोचोटि राष्ट्र निर्माण भयो, यो राष्ट्र बन्यो। अगाडि भनेदेखि वीरता थियो होला सायद, वीरता त बाँड्न मिल्छ नि होइन, तर यो वीरता होइन राष्ट्र हो भनेर पहिलोचोटि गरे। अब यो कुरो चाहिँ नि किन अहिले आज सम्झिनुपर्छ भनेदेखि हामी नेपालमा मैले धेरैचोटि यो प्रयोग गरेको शब्द हो, कता कता हामी चाहिँ नि एउटा विकृत वाम भाष्यले प्रताडित छौँ। अब स्कुल उता सबै मास्टरहरू सबै एमाले होइन, अनि यो चाहिँ जे दुई चारवटा कोरा नाराहरू छन् त्यही चाहिँ नि विद्यार्थीलाई पढाइदियो होइन, अनि त्यही नारामा जाने यो सामन्तवाद थियो भन्ने। राष्ट्र बनिसकेपछि त्यो सामन्तवाद त्यो वीरता नै रहेन नि, राष्ट्र बनिसक्यो होइन। त्यो विचार गर्नुपर्छ क्या, नत्र हामी त त्यसै राजा भने चाहिँ सामन्तवादी यही गर्ने चाहिँ जुन चाहिँ यसो मुड्किर गरेर गर्ने त्यो चलन त्यो भाष्यबाट बाहिर निस्किनु चाहिँ एकदम जरुरी छ। त्यसैले यो पहिलो कुरो है। बरु साँच्चै भन्यो भने जुन बेला राजालाई पाखा लगाएको छ, चाहे त्यो राणा शासन भनौँ या आज भनौँ होइन, त त्यो बेला चाहिँ नि एक किसिमले सामन्तवाद या अहिलेको नव सामन्तवाद चाहिँ नि अहिले व्यापक छ। किनभने कुनै पनि पार्टी अनुसार त चलेको त म त देख्दिनँ होइन। यी ठुला मठाधीशहरूको वीरता छ, कार्यकर्ता भने सबै रैती छन्, त्यहाँ त्यत्रो संसद छ, त्यत्रा चुनिएका सांसदहरू छन्, पार्टीका सांसदहरू कसले अहिलेको मुद्दामा बोलेको तपाईँले सुन्नुहुन्छ? त्यहाँ कोही बोल्दैनन्। किनभने मठाधीशले जे भनेको छ होइन, या चाहिँ नि वीरतावालले जे भनेको छ त्यही चाहिँ नि रैतीले गर्नु पर्यो होइन। उनको भ्रष्टाचारबारे नबोल भनेपछि बोल्दैन कसैले पनि होइन। एउटा ज्ञानेन्द्र शाही, एउटा चाहिँ नि भनौँ कोही सुमना श्रेष्ठ, एक दुईजनाले फाटाफुट्टा बोल्लान्, तर पार्टीभित्रका त्यत्रा छन् कोही बोल्दैन होइन। त्यसैले साँच्चै भन्यो भने अहिले नव सामन्तवाद छ है। दोस्रो कुरा ध्यान दिनुपर्ने के छ भने पृथ्वी पथमा 4036 वर्णको यो फुलबारी भनेर भनिएको छ, यो सबैलाई हामीलाई थाहा छ। तर त्यसपछिको वाक्य चाहिँ नि धेरै कम प्रयोगमा चाहिँ आएको छ, कम सम्झिन्छन् मान्छेले। त्यसमा के भनेको छ भने 4036 वर्णका सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। बौद्धले बौद्धको, शैवले शैवको, वैष्णवले वैष्णवको, मुसलमानले मुसलमान, सबले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनिसकेपछि यो आयात गरेको धर्मनिरपेक्षता के खान चाहिएको थियो हामीलाई? हाम्रो त राष्ट्रको जगमै चाहिँ नि त्यो रहेछ। र यहाँ नबिर्सनु पर्ने कुरा एउटा के छ भने यो धर्मनिरपेक्षतामा यसमा अटल बिहारी वाजपेयीले खुब राम्रो बोलेका छन् क्या। उनले भनेका छन् पहिले त यो अनुवादै गलत, धर्मनिरपेक्ष होइन, यो साम्प्रदाय या यो चाहिँ नि के भन्छ पन्थ निरपेक्ष हो। राज्यले कुनै पनि एउटा पन्थलाई मात्रै समातेर बस्दैन, सबैप्रति समान व्यवहार गर्छ भने हो है। तर यहाँ धर्मनिरपेक्ष भने र राज्यको धर्म हुँदैन भनेर यहाँ अहिले भन्ने चलन छ नि। हुन्छ, राज्यको धर्म हुन्छ, राजधर्म, अन्याय परेकालाई न्याय दिने। त्यसैले यो अर्को विकृत वाम भाष्यबाट हामी निस्किनुपर्छ बाबा। हाम्रो दिमागमा चाहिँ अलिकति चाहिँ यो ड्राई क्लिनिङ गर्नु जरुरी छ है। अब धर्मनिरपेक्षता, सेक्युलरिजम भनेको यो पश्चिमा इतिहासको उपज हो, जहाँ पोपहरूले नै राज गर्थे क्या। हामी क्या कुन शङ्कराचार्यले राज गरेको छ बताइदिनुहोस् न मलाई? कहीँ पनि छैन नि यस्तो नचिने कुरो है। अब अमेरिकाको डलर बिलमै लेखा छ इन गड वी ट्रस्ट, र बाइबलमा हात राखेर शपथ लिनुपर्छ।
अब हामी कहाँ ईश्वरको नाममा शपथ लिनुपर्छ भन्दाखेरि त्यो पर्दैन भन्नेहरू निस्किया छन्, हि नहाँस्ने पनि निस्किया छन्। अब यो जतिको यो राज्य सञ्चालनमा यस्तो विकृति होइन, संसार हाँस्ने एउटा विकृति कसरी आयो होइन, यो किन आयो भनेदेखि यो धेरै चाहिने कुराहरू यो अब्राहमी धर्म, तीनटा धर्म अब्राहमी मानिन्छ, इस्लाम, क्रिस्चियनिटी र चाहिँ जुडाइजम, यहुदीहरूको पिता अब्राहमलाई तिनटैले मान्दै आउँछन् होइन। यो अब्राहमी धर्महरू र हाम्रो पूर्वीय धर्म फरक चाहिँ एउटा ठुलो कुरो के छ, त्यसमा राम्रो अहिले अनुसन्धानहरू भइसकेको छ। यसमा के छ भनेदेखि चाहिँ नि अब्राहमी धर्महरूमा त्यहाँ पनि फरक फरक ट्राइब थिए, 12वटा चाहिँ ट्राइब भन्थे इजरायलको, इस्लामको त्यस्तै थियो अरबहरूमा होइन। तिनीहरूमा कस्तो भने एउटाले अरूलाई चाहिँ नि जितेपछि है सबैको आफ्नो आफ्नो चाहिँ देउताहरू हुन्थे। जित्नेले के गर्थ्यो भने आफ्नो मात्रै देउता मान्न पाउने, अरूको मान नपाउने भनेर अरूलाई निमिट्यान्न पार्थ्यो। इस्लाममा चाहिँ मोहम्मदले जितेपछि अल्लाह मात्रै, अरूको मान नपाउने होइन। इजरायलले जितेपछि अरू यहुदीहरूको धर्महरूको यावे मात्रै मान्नुपर्ने, अरू देउता मान्न नपार्ने गरे होइन। अब क्रिस्चियनहरू पनि त्यतिबाट आयो हुनाले त्यही छ। हामीहरू कहाँ भरत वंशको फलाम युगमा के भएको थियो, फलाम भन्दा पनि अझ अगाडिको त्यो ब्रोन्ज एज भन्छ है, के थियो त्यहाँ भनेदेखि भरत भन्ने चाहिँ नि जुन ट्राइबले अरूलाई जित्यो हो, राजनीतिक रूपमा जितेपछि दास बनायो होला के गरे होलान्, तर उनको धर्मलाई चाहिँ नि कायम राखिदिए है। र ती सबैको देउतालाई अग्निकुण्डको वरिपरि राखेर त्यसै कारण हामी कहाँ अहिले 33 कोटी देउता भन्ने हाम्रो चलन छ। अरूको धर्मलाई चाहिँ नि मासेन क्या। हाम्रो त यो संस्कारमै छ बाबा, यो पन्थ निरपेक्षता भन्ने। त्यसैले यो आयात गरेर चाहिँ ल्याएर यो चाहिँ राख्नुपर्ने जरुरी थिएन होइन। यो हाम्रो पृथ्वीपथको चाहिँ नि आधारभूत उसमै थियो। तेस्रो आर्थिक स्वावलम्बन। अब आर्थिक स्वावलम्बन अघि पनि कुरा भइसक्यो अघि वक्ताहरूले होइन। अब यहाँ चाहिँ नि कस्तो छ भनेदेखि बस्नुहोस् न तपाईँ, बस्नुहोस्। ल आर्थिक स्वावलम्बन है प्रष्ट पृथ्वीपथमा बनाएको छ। यो सबै कुरामा पूर्ण रूपमा 100% त्यसलाई अटार्की भनिन्छ अङ्ग्रेजीमा, त्यो सम्भव कोही पनि छैन। अब हामीले नेपालमा चाहिँ नि मोबाइल फोन पनि आफै बनाउँछु भनेर अहिले काम छैन, त्यो व्यावहारिक हुनु पऱ्यो नि। तर आधारभूत आवश्यकता चाहिँ आफ्नै हुनुपर्छ, घाँस बाँस कपासको भन्ने। अब हामी धनिया र लसुन समेत आयात गर्ने देश बनिसक्यौँ अहिले। र दुर्भाग्य कस्तोमा भयो भनेदेखि यो विकृत वामवाद यहाँ पनि फेरि आउँछ। कुरा ठुल्ठुला समाजवादका र समाजवाद उन्मुख भनेर संविधानमा राख्ने है, तर चाहिँ नि काम गर्ने पुरै चाहिँ नि दलालवाद है। काम गर्ने केमा भने हाम्रो यहाँका मान्छेलाई यहाँ काम गर्न नसक्ने, गाउँमा चाहिँ खेती गरेर बस्न नसक्ने बनाइदिएर युवालाई चाहिँ श्रमदास बनाएर बाहिर निर्यात गर्ने र तिनले पठाएको पैसामा राज गरेर बस्ने है। एउटा सिम्पल एउटा तथ्य छ, धेरै टाढा जानु पर्दैन। पञ्चायत मैले 3टा पञ्चायत भन्ने गरेको छु, महेन्द्रको 10 वर्ष, वीरेन्द्रको पहिले 10 वर्ष र ऐश्वर्य पञ्चायत जुन सबभन्दा भ्रष्ट भएको थियो पछि त्यसमा विरोधमा हामी पनि सडकमा उत्रियो बहुदल चाहिन्छ भन्नेमा। अहिले चाहिँ यस्तालाई ल्याउनु किन हामी सडक गयो भन्ने पहिले आउँछ। तर पनि त्यहाँ कुरो के आएको थियो भनेदेखि चाहिँ नि त्यो बेला अन्तिम पञ्चायतको 10 वर्षको हेर्नुहोस् त्यो आर्थिक सूचाङ्क होइन, विकास खर्च झन्डै 70% छ, आज 17% छ। यो प्रशासनिक खर्च भनेर यो कार्यकर्ता पाल्ने ऋण लिएर चाहिँ नि यो प्रदेशका चाहिँ निहरूलाई तलब खाएर चलाइरहेछ उहाँ। अब यो कसले गरे भन्दाखेरि आफूलाई चाहिँ एकदम के अरे मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने, समाजवाद भन्नेहरूले गरेका छन् यो। अब अलिकति चाहिँ नि उसमा अब यसबाट यो जग है हाम्रो राष्ट्रको जग हो यो 3टा कुरा। अब यो हल्लाएपछि के हुँदो रहेछ भने राष्ट्र नै धराशय हुनेपट्टिमा जाँदो रहेछ है। अब कुटनीतिमा आउँ, 2 ढुङ्गा बीचको तरुल दिव्य उपदेशमा भनिएको छ। हेनरी किसिन्जरको किताब हेर्नुहोस्, वर्ल्ड अर्डर भन्ने।
उनले नेपालको विश्वकै लेखेका छन्। अब हेनरी किसिन्जरले लेख्नु त त्यही नै हुन् होइन, तर नेपालको बारेमा झन्डै 3 पेज खर्चेका छन् त्यहाँ होइन। त्यो ठुलो कुरो हो है। र उनले के तारिफ गरेका छन् भने नेपाल जस्तो देश दुईवटा ठुलो यत्रो चाहिँ नि भीमकाय राष्ट्रको बिचमा भएकोले 1500 वर्षसम्म चाहिँ आफूलाई असंलग्न र स्वाधीन राख्यो, यो एकदम तारिफ योग्य कूटनीति हो नेपालको भनेर हेनरी किसिन्जरले लेखेका छन् है। अब यसमा उदाहरण दिने हो भनेदेखि राज संस्था हुन्जेलसम्म चाहिँ के थियो भनेदेखि चाहिँ नि दुईटै छिमेकी, अब मतभेद होला छिमेकीमा, अब हाम्रै घरमा पनि त हुन्छ नि टोलटोलमा छिमेकीसित कोसिदो हुँदैन होइन। तर राज संस्था हुन्जेलसम्म चाहिँ दुईटै छिमेकीलाई थाहा थियो कि राज संस्थाले आफ्नो देशको हित हेर्छ। अब अहिले कस्तो दुर्भाग्य भएको छ भने दुईटै छिमेकी पत्याउँदैनन् कि चाहिँ नि अहिलेका शासकहरूले चाहिँ नि देशको हित हेर्छन्। उनी के हेर्छन् भने आफ्नो स्वार्थ, आफ्नो गुटको स्वार्थ हेर्छन् र त्यसको लागि त्यो अर्कोसित मिलेर काम गर्छ भन्नेमा दुईटै सशङ्कित भएको छन् अहिले। र दुईटैले नचाहिने रूपमा चीनले कमसेकम चाहिँ नि पहिले राजा हुँदाखेरि ठिकै थियो, जे व्यवस्था भए पनि हामी त्योसित काम गर्छौँ किन राजाहरू हुन्जेलसम्म नेपालकै हित हेर्छन्। यो धेरै पर चाहिँ अनि नेपालको हितमा चाहिँ चीनसित दुश्मनी राख्नु पनि ठिक छैन, भारतसित पनि ठिक छैन। माओ त्से-तुङले पनि बिपी कोइराला राजा महेन्द्रले त्यही भने हुन् होइन। त्यो उनी आश्वस्त थिए। अब आएर चीन पनि अब हाम्रा दक्षिणी बन्धुबान्धवले त होइन के अरे लालु यादवको पटाङ्गिनीमा ल्याएर चाहिँ नेपालका चाहिँ पूर्व मन्त्रीहरूलाई लम्पसार पारे त तस्बिरहरू देखिनु भएको छ तपाईँले। अब अहिले आएर चीनले पनि पूर्व राष्ट्रपति जस्तोलाई बोलाएर र चाहिँ नि पार्टीहरूलाई मिलाउन भनेर चाहिँ नि डाइरेक्टली इन्टरफेयर गर्न थाल्यो। यो किन भनेदेखि दुईटैलाई अब विश्वास भएन कि यहाँको राजनीतिक अहिले जुन व्यवस्था र शक्ति र जुन पात्रहरू छन् तिनले चाहिँ नि नेपालको हित हेरेर र नेपालको हितमा असंलग्नता जुन जरुरी छ दुईटै बिचमा हैन त्यो कायम राख्छन् भन्ने उनलाई विश्वास भएन। यसले गर्दाखेरि अहिले दुर्भाग्यपूर्ण स्थिति। अब यसमा चाहिँ फेरि अब 7 समुद्र पारीकोले चाहिँ यहाँ इन्टरफेयर गरेर त आफ्नो ठाउँ छ। उसको इन्डो पेसिफिक स्ट्राटेजी जुन एमसिसी भनेको त इन्डो पेसिफिक स्ट्राटेजीकै पार्ट हो भनेर अमेरिकाको रक्षा मन्त्रालयको डकुमेन्टमा कालोमा सेतोमा कालोमा राम्रैसँग लेखेको छ है। त यसरी पनि उनले बिआरआईको विरुद्ध एमसिसी भनेर ल्याएर गर्ने र हाम्राले हुन्छ भन्ने है। र अझ दुर्भाग्य त भनौँ कस्तो है, यो उपल्लो सदनको चाहिँ नि हाम्रो सभामुखज्यू रुस जानुभएको थियो 15वटा योजना गर्ने भनेर, छात्रवृत्ति व्यापक विस्तार गर्ने, बाटो बनाइदिने, 300 मेगावाटको हाइड्रो पावर बनाउने, 3टा बाल अस्पतालहरू बनाउने, कान्तिपछि अहिलेसम्म बनाएको छैन नेपालमा भन्ने 15वटा योजना चाहिँ नि प्रस्ताव गर्दा यो करिब झन्डै 1.5 वर्ष अगाडिको कुरो। आजसम्म नेपालले चाहिँ नि यस पनि भन्दैन रे नो पनि भन्दैन रे। कति डराएको पश्चिमासित, रसियनले ल्यायो भने चाहिँ के गर्ला हामीलाई भनेर होला होइन, डिबी नदेला होइन, हाम्रा चाहिँ शाखा सन्तानलाई चाहिँ त्यहाँ चाहिँ के ग्रिन कार्ड नदेला भने के डराएको मैले बुझ्न सकेको छैन। यस्तो दुर्भाग्यपूर्ण स्थितिमा चाहिँ हामी आयौँ है। अब हेर्ने हो भने मेरो विषयमा अलिकति जाउँ। जलस्रोत राजाहरू हुँदाखेरि जलस्रोतमा राष्ट्रघात भएको छैन। जलस्रोतमा राष्ट्रघात राजाहरूलाई कि पाखा लगाएर कि कमजोर बनाएको बेलामा मात्रै भएको छ। यो प्रश्न छ है। अब यसमा चाहिँ नि के देखियो अझ यसमा भनेदेखि चाहिँ नि अब भनौँ न कोशी गण्डक भनौँ, महाकाली सम्झौता भनौँ। अब महाकाली सम्झौता अब खराब छ भनेर हामी जस्ताले भन्यौँ, कीर्तिदेव बिष्ट जस्ता पूर्व प्रधानमन्त्रीले पनि विरोध गर्दाखेरि त्यहाँ सबै थुनिया थियौँ, लगेर राति थुने र 12 बजे राति पास गरे होइन। त्यो चाहिँ नि शेरबहादुर देउपाले हालसालै एउटा इन्टरभ्यूमा बडो उद्वेग लाग्ने कि यस्तो चाहिँ नि पूर्व प्रधानमन्त्री कचुरी भइसक्यो मान्छेले भने है, राजा वीरेन्द्रले मलाई गएर यो चाहिँ हस्ताक्षर नगर महाकालीमा राम्रो छैन भन्दा मैले राजालाई टेरिन र गएर सही गरेँ दिल्लीमा। पो हुन्छ बा इन्टरभ्यू छ यार होइन, 1 चम्चा पानीमा डुबेर मर्नुपर्ने भयो त्यस्तो भन्ने मान्छे के गरे त्यो अझ उ गर्छ। अब महाकाली सन्धि राम्रो भयो भए यो 28-29 वर्षसम्म त्यो सही गरेको चाहिँ सन्धि एक पाइला बढाएको छैन, किन त्यसमा राष्ट्रघात भएको छ है। 2 महिनामा हुने काम बनाएको छ त्यहाँ डिपिआर बन्ने, 28-29 वर्ष भयो बनाएको छैन। 2 वर्षमा चाहिँ फाइनेन्सिङ हुने, 8 वर्षमा त पञ्चेश्वर बाँधे बन्ने भनेको चाहिँ 28 वर्ष भइसक्यो। 12-2ले के भन्छ त्यहाँ 12-2ले के भन्छ भने 10 वर्ष या अगाडि यसको पुनरावलोकन हुन्छ भनेको छ। 3वटा 10 वर्ष गइसक्यो भएको छैन। किन सोध्नु होला। त्यो सन्धि सही गर्ने चाहिँ 30 वर्ष अगाडि
प्रधानमन्त्री र विपक्षीका नेता उही शेरबहादुर उही खड्गओली आज पनि तिनै छन् है। अनि यो देशमा युवाले मेरो यहाँ भविष्य छ भने कसरी पत्याउने? एयरपोर्टमा जानुहोस्, दिनको 3000 5000 कतिले चाहिने टाटा बाई बाई, यो व्यवस्थामा हामीलाई विश्वासै छैन भनेर हिँडिरहेका छन्। तपाईँ हाम्रो कुरा हामी बुढाहरूको नपत्याउँ होइन, तिनलाई त पत्याइदिउँ न। भविष्य छैन भनेर त हिँडिरहेछन् दिनदिनै होइन। +2 पास गर्न पाएको छैन, सबैजना बाहिर हिँड्ने भन्छन् किन यहाँ कसैलाई विश्वास छैन होइन। यो त डरलाग्दो सिचुएसन आयो है। अब यसमा चाहिँ नि अझ हेर्ने हो भने अहिले राष्ट्रघाती काम कस्तो भएको छ भनेदेखि संविधानमा 47 साल संविधानमा धारा 126, अन्तरिम संविधानमा 156 र यो अहिलेको यो 72 संविधानमा चाहिँ नि 279 उही धारा हो। स्रोत बाँडफाँडको यस्तो चाहिँ सन्धि गर्दाखेरि होइन साधारण प्रकारको छ भने संसदको साधारण बहुमतले, तर व्यापक गम्भीर र दीर्घकालीन छ भने 2/3 बहुमतले भनेको छ। संसदमा त जानै पर्छ। तर संसदलाई छलेर यो संविधानको धारा छलेर व्यापक चाहिँ नि हाम्रा साइटहरू भयभरको चाहिँ भारतीय कम्पनीहरूलाई चाहिँ एग्रिमेन्ट गरेर दिएका छन् है। अब यसमा सर्वोच्च पनि फस्या छ, किनभने गलत व्याख्या गरेको छ प्राज्ञिक रूपमा है। मैले भन्दैछु अब सर्वोच्चले गरेपछि तपाईँ हामी सबैले मान्नुपर्ने हो, तर गलत चाहिँ प्राज्ञिक त्यो सर्वोच्चले गऱ्यो भन्दैमा पनि त्यो गलत प्राज्ञिक कुरा सही त हुँदैन नि। अब त्यहाँ के भनेको छ भने बिजुली भने स्रोत होइन अरे क्या, सर्वोच्चको व्याख्या हेर्नुहोस् त। अब बिजुली स्रोत होइन भने हामी यहाँ नाचेर ढङ पटाएर चाहिँ नेपाल जलस्रोतको धनी भन्दै के खान हिँड्यो मैले बुझिनँ क्या। अनि त्यसरी चाहिँ यो चाहिँ मकै बेचे जस्तै हो भनेर चाहिँ त्यो उसले गर्थ्यो। अब यसले गर्दाखेरि के छ भने अझ अर्को एउटा चाहिँ भाष्य, अब भारतलाई अहिले के हुन्छ र 35 वर्षपछि त्यो फर्केर आउँछ नि भन्छ क्या। ए बाबा हामीलाई अहिले चाहिएको छ, अहिले नेपाल होइन। अगेन यो ध्यान दिनुपर्ने कुरो छ, नेपाल भनेको देश होइन संसारमै, अब तपाईँले भन्ठान्नु होला जसमा धनी म भन्छु, म त मान्दिनँ क्या, त्यो नचाहिने कुरो भन्छु म। संसारमै सबैभन्दा कम विद्युत प्रति व्यक्ति खपत गर्ने देश हामी 300 युनिट प्रति व्यक्ति प्रति वर्ष खपत गर्छौँ। बङ्गलादेश हामीभन्दा 2 वर्ष 600 छ, भारत 1200 छ, भुटान त कुरै नगरौँ 5500 6000 कति छ है। सिङ्गापुर बनाउँछन् भन्छन्, सिङ्गापुर 7000 छ। अब हामी जस्तो यस्तो देशले आफ्नो खपत बढाउनु सट्टा अब भारतलाई बिजुली निर्यात गरेर बङ्गलादेशलाई निर्यात गरेर धनी हुने भन्छ भए है। जबकि अमेरिकन एउटा युएसएआइडीको एउटा अध्ययन छ जसले भन्छ 1 युनिट बिजुली नेपालले निर्यात गर्यो भने त्यसले 6 सेन्ट कमाउँछ, भने त्यसको बाबत 6 सेन्ट 6 पनि होइन, आजकल त अहिलेको भाउमा 4 मात्रै आउँछ। नेपालले त्यो बिजुली नेपालभित्र खपत गर्यो भने है 86 सेन्ट आउँछ, किनभने यहाँ उद्योग धन्दा बढ्छ, ऊ अनेक हुन्छ, त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ बिजुलीको। अब हामी आफ्नो उद्योग धन्दा बन्द गरेर हिँड्ने, राज संस्थाको टाइममा बनाएका कल कारखाना होइन यी सबै चाहिँ नि के औजार फ्याक्ट्रीदेखि लिएर चाहिँ नि यहाँ के फ्याक्ट्री, इटा फ्याक्ट्री, पेपर फ्याक्ट्री सबै चाहिँ कौडीको मोलमा चाहिँ नि बन्द गरिदिने है, जग्गालाई बेचेर है। अनि यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यो धरातलमा छ। अब यसको अगाडिको बाटो के भन्नेमा म गएर म अन्त गर्छु। के भने कूटनीति भने के, कूटनीति र नीतिमा फरक के? नीति भने प्रश्न